घुम्न जाउँ कान्छिनीलाई मलाई यो हङकङ लाई मलाई यो हङकङ। धन्यवाद। 2 शब्दभित्र के अन्त्य गर्न चाहन्छु? गीत गाउन आउँछ के भने मम्मी मेरो बाउरमा कि पात लिएर आउँछु मै ल म पनि घाँस देपर मेरो पनि लिएर आउँछु बाउत पनि लुकिन मेरो टिप्ने धेरै मेरो टिप्नु नि त म पनि कमले भात पक्का म त्यो घाँस गर्छु 25 वटा जति पर्छ त्यहीँ म घाँस गर्छु त अब अलिकति भात पकाइ मेरो खै ल्याउन पानी परिरहेछ
आधी मात्रै लानुपर्छ ल आधी मात्रै पहिले गरिकन एउटा दुधले पाक्नु पर्ने त्यो पोहोरको फर्कस दाउरा 2 वर्ष 3 वर्ष भएको लागि दाउरा अब यसो दाल पनि पाक्छ तरकारी पाक्छ तेल खोइ म दोकान जानु पर्यो दोकान जानु नि एक ठाउँमा त्यो पकाएर भनेको साथमा त्यो जानु त म पकाउँदै छु ल्याएर खाएर चाहिँ बल्दै पनि बोल्नु चाहिँ कुरो भएर सुन्नु खाजाहरू लास्ट म त सिलगढी आउने दाल झान्दै दोकान गएको दोकान खोइ के हुन्छ मलाई नै चाहिन्छ र एक गते त दिदीले जम्लो पानी ल्याउनुपर्छ म त पानी उसा सकिनँ त होइन भन्छु नानी फेरि मैले फेरि के हो अरे फेरि भेला चाहिँ फेरि भन्छु दिन्छु फेरि अहिले 20 होला फेरि
नेवानीहरू के को ल्याएर अहिले त आउँदैछ त नि यहाँ माथि नै रहेछ तिम्रो लाट जस्तो गर्छु अनि थाल माथिको ढाल धुनुपर्ने त्यो पुग्ने रहेछ यो कहिले एउटा नि के भन्नुपर्छ मम्मी उनका साहुमा के के भन्नुपर्छ मम्मी थाला लाग्थ्यो नसम्म उही ए गङ्गु चाहिँ साहुमा राख्छ बोलिसक्नु भएको छ आउनु मान्छे भन्नु आउनु त्यसो अरे के आउनु नुन बोल्दा हुन्छ बारी बोल्नु समयको मलाई सुहाएको कति चिर पनि हाल्नुहुन्छ बिचरा नेट त चलाउनु कि उता भिडियो गर्नु कि यता बस्छु न राख्नु न मम्मी पानी फेरि जानुपर्ने अवस्था अहिले त अब त आउँछ ल्याइदिएको छ पानी अब त आउँछ बोक्दा बोक्दा मदेखिको बाजेर उठाउँदा म त एक ठाउँमै हुन्छ म त एउटै भुँडीमा लाउने हो म त यसै बस्छु सिधै दिइहाल्छ दिनु न आमा गाडी कस्तो छ नि अहिले खाने कि म खासले अघि दुखिरहेको छ खाने के भात म माग्दै आउँदै खान्थेँ अहिले नखाने भोलिदेखि आइज न रक्सी पार्छु रक्सी भात पो दिन्छ रक्सी पुरा गरिन्छ नुन दिनु न दिदी नुनै छैन खाँदै खाँदैन गाड्नु नहाल्नु थोरै मात्रै लाग्ने तपाईँ चाहिँ कतिखेर खानु सल्टिनी 9:30 हातै भइदिनु के यस्तो वा सेक्सा खोक्छन् गुलियो भइसकेछौ सबै उता छैन दिदी सबै खाइसक्यो सबै खान्छ मासुले त एक ड्रम त त्यसमा सबै गयो बुझ्यो खालोलाई बनाउनु खान्छु ए